चिया त्यसो चिया हालेर खानुपर्छ। बाहिर आएर ढुङ्नु मात्र बसेकी थिए, नल्याइदिएको भए भइहाल्थ्यो त नि। कुरा त कहाँ भुइँमा खस्न पाउँछ र फेरि। अब बिहे गर्नु पर्यो, सधैँ घर बसेर हुँदैन। छोरीको जात अर्का घर जानी जात हो। पहिला पनि दुई तिनवटा केटा माग्न आए, हुन्न भनेर पठाइस्। अब अहिले माग्न आउँदाखेरि हुन्न नभनेस्, अब आउँदाखेरि बाउ छैन, आमाले कहाँ पठाउँछे, आमाले के बिहे गरेर दिन्छे भन्छन्। गाउँले कुरा काट्छन्, आमाले एउटा भएको छोरी पनि घरमै राखी छे भनेर गाउँले कुरा काट्छन्। मलाई दिक्क नबनाउनु है मम्मी, ओर्किँदा फर्किँदा खाँदा बस्दा हिँड्दा डुल्दा जतिखेर नि बे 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 भनेछ गर्दिनँ म बेसे। होइन, छोरीलाई माइती बसेर पुग्छ र भने के, अर्का घर जानै पर्छ। भोलि बिहान गाउँले कुरा काट्छन्, हुरु फलानाको छोरी त बिकिन, हेर बे पनि गरेको छैन, त्यो आमाले के गरिदिन सक्थे र, किन बे गरिदिन्थे, घरमै राखेको छ भनेर के मेरो बदिनाम गर्न खोजे कि तैँले। अनि मेरो बिहे गर्ने बेलै भएको छैन त, म बेला भएपछि गर्छु क्या म। कहिले बेला हुने हो र, सिङ आउँदैन जुरो आउँदैन। अब हामीले पनि तँभन्दा सानो उमेरमा बिहे गरे कि, तँभन्दा सानो तपाईँहरूको जस्तो जमाना हो र हाम्रो के, अहिले रात पर्दैन दिउँसो हुँदैन, उही त हो जमाना, बिहे गरेर जानै पर्छ, अब नाइ भन्न पाउँदिनस्। तपाईँहरूले 13-14 वर्षमा बिहे गर्नुभयो भने मैले पनि 13-14 वर्षमै गर्नुपर्ने हो र, जमाना फेरिसक्यो त। बरु तपाईँलाई पालेर बसौँला क्या म मम्मी, पर्दैन मलाई पालेर, तपाईँलाई पालेर मेरो आफ्नो भविष्य, तपाईँलाई पालेर बस्छु क्या म, आफ्नो घर जम गर, आफ्नो भविष्य गर है, धेरै मेरो उमेर पनि भएको छैन, म गर्दिनँ। कस्तो उमेर भएको छैन भन्छ के, होइन भोलि पर्सि छिप्पेर बिहे गऱ्यो त के के हुन्छ त, त्यतिखेर छिप्पेर छोराछोरी बेलैमा हुन्छन्, घर जम हुन्छ, आफ्नो सृष्टि हुन्छ, गर्दिनँ। कि छोरा भएर जन्मिनु पर्छ यही घरमा बस्नलाई त, छोरी भइस अर्का घर जानै पर्छ, नाइ नास्ती नगर। अब बिहे गर्न मानिनस् भने म त यो घर छोडेर जान्छु, एक्लै बस्निस् नि। छोरा चाहिएको रहेछ त, छोरा पाउनु भएको भए हुन्थ्यो त, मलाई किन जन्माउनु भएको त। तपाईँलाई त्यस्तो रहर लाग्यो भए बरु आफै गर्नु भए, म गर्दिनँ मम्मी, तपाईँ दोहोऱ्याएर गर्नु पऱ्यो जतिखेर नि भने। के कुरा गरे कि त बाउलाइस कि पागल भइस, मलाई बिहे गरेर जा भन्ने। तपाईँ चाहिँ पागल हुनुभयो होला, बिहे गरिदिन्छु बिहे गरिदिन्छु भन्नुहुन्छ। छोरीको जातलाई के भन्ने त बा, अब बिहे गर्ने बेला भयो, अर्का घर जाने जात भयो, आज आज बढी उमेर पनि भयो भने जस्तो केटो आयो भने बिहे गरेर जानु पर्दैन। तपाईँ जहिले छोरी कि छोरी भनेर ऊ गर्नुहुन्छ कि बिहे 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 गर, खालि बिहे गर, त छोरी भएर जन्मिस, जन्माएको नै किन त, जन्मिने बित्तिकै घाँटी थिचेर मारिदिएको भए नि हुन्थ्यो त मलाई। सधैँभरि यस्तै कचकच गर्नलाई मेरो मासु खानलाई ऊ पाल्नु भएको होला होइन मलाई, नत्र त मारिदिइहाल्नुहुन्थ्यो नि। चाहिएकै रहन्छ छोरी तपाईँलाई, छोरा चाहिएको रहेछ। एउटा बिहे गरेर जा भन्दा यत्रो भाषण सुन्नुपर्छ, होइन के के बुद्धि भएको होला यार तेरो, बिहे गरेर जानुपर्छ क्या, छोरीको जात अर्का घर जाने जातै हो। धेरै छोरी छोरी भनेर हेला नगर्नु क्या मम्मी, लास्टमा पाल्न पनि मैले हो क्या रे, बा कता गयो कता गयो, अब आउने हो नआउने, अब आउँदैनन् पनि होला, यत्रो वर्ष भइसक्यो गायब भएको, मैले हो क्यार तपाईँलाई पाल्न पर्ने, मलाई किन यस्तो व्यवहार गर्नुहुन्छ। त्यो छोडेर गएको बाउको किन कुरा गर्छेस, मर्दो जिउँदो अहिलेसम्म थाहा छैन, गर्नु परिहाल्यो नि, नअर्किलेर बस यो घरमा भएको भए यस्तो भन्नुहुन्थेन कि के थाहा। 20 वर्ष भयो हराएको, त जन्मिँदा 1 वर्ष कि हुँदाखेरि हराएर गएको, अहिलेसम्म मर्दो जिउँदो थाहा छैन मलाई, त्यो बाउको घरिघरि कुरा ननिकाल, मेरो लागि मरेर गयो जिउँदै मरेर गयो। कसको चाहिँ कुरा निकाल्नु क्या मम्मी, खालि बे भने छ बे भने छ, मलाई बे गर्नुलाई तपाईँलाई कति चाहिँ आतुर भएको छ क्या, कहिले कान नसुन्ने केटा लिएर छ, कहिले राम्रोसँग आँखै नदेख्ने केटा लिएर आएको छ, कहिले चाहिँ हजुरबाबुको उमेरको बुढो नि बुढो केटा लिएर आउनुहुन्छ क्या, मलाई त रिसै उठिसक्यो। होइन, कतिलो केटो ल्याउनलाई त हामी पनि खानदानी हुन पर्यो, भनी जति सम्पत्ति दिन सक्नु पर्यो, अनि हाम्रो स्थिति यस्तो छ, त्यही माथि घरमा बाउ छैन, उहिले छोडेर कहाँ गएको बाउ छैन, एउटी आमाले हुर्काएको छोरी, के गर्नु त, त्यस्तै आउँछ नि त, के गरौँ त मैले। तपाईँलाई चाहिँ मलाई भिडाएर पठाइदिनु पाएँ ढुक्क भयो होइन, जस्तो यही घरमा बुढी कन्या बस, दुनियाँले ऊ छोरी नबिकेर घरमा राखी छे भन्ने होस् मलाई चाहिँ। अनि त्यो हजुरबाउको उमेरको केटालाई चाहिँ के सोचेर ल्याउने हो क्या मम्मी तपाईँले, के हामी गरिब छौँ दुःख पाएको छौँ भन्दा जस्तो नगर, अब चुप्प लाएर बस, मैले जे भन्छु त्यही मान, तल त्यहाँ एउटा केटो छ रे, यसो कुरा गर्न आउनु देख्नु भनेर भनेका छन् मलाई, यसो हेर्न पनि आउनु भनेका छन्, अहिले म त्यहाँ कुरा गर्न जाँदैछु, कस्तो रहेछ के रहेछ म यसो हेर्छु, आफ्नो छोरी नहोस् अरू जे कुरा माने पनि म तपाईँको अरू सबै कुरा मान्छु, के गर्ने कुरा मान्दै मान्दिन, गर्दिन गर्दिन भन्ने ठाउँमा पठाउने कुन आमा
आमाले सोच्छ के राम्रै होस् छोरीको घर जम होस् राम्रै होस् भन्ने सोच सोच्दैन र छोरी तँ किन यस्तो गर्छेटी तैँले मैले पनि हेर्छु मुनि रहेछ भने अब तँ बिहे गरेर जानुपर्छ हेर यहीँ बसेर हुँदैन बाउ पनि छैन मैले हुर्काएँ बढाएँ कतिखेर म यो डाँडामाथिको जुन पग्लाक्क मर्छु तेरो जिन्दगी भविष्य हेर त भयो गर्दिन म बे तपाईँले जे भने पनि चुप्प लाएर बस अब नाई नास्ती भन्न पाउँदिनस् गर्दिन म त बे धेरै गर्दिन नभन है मलाई फेरि रिस नउठाइरख अब बे गर्नुपर्छ मैले पनि त्यस्तो नहुने केटा हेर्दिनँ म पनि आमा हुँ तेरो भविष्यको लागि राम्रै हेर्छु त्यो केटो कस्तो रहेछ एकचोटि तैँले पनि हेर म पनि हेर्छु हुने रहेछ भने अब बिहे गरेर जानुपर्छ दुःखमा नगर मैले पनि तपाईँलाई पाल्छु तपाईँसँगै यही घरमा बस्छु भनेर भने हो मम्मी यदि तपाईँले मेरो बिहे गरिदिएरै खुसी हुनुहुन्छ भने ल म बिहे गरौँला तर अस्तिनाको जस्तो केटाहरू चाहिँ नल्याउनु ल अलि राम्रो केटा ल्याउनु है त ल ल अब कस्तो रहेछ के रहेछ तेरो भाग्यमा कस्तो छ मेरी छोरी नराम्रोमा परोस् बिग्रियोस् भत्कियोस् भन्ने त मैले पनि चाहदिनँ त छोरी बाउ छैन कि बाउ भइदिए भयो एउटा ल्याउँथ्यो होला कतैबाट सानै उमेरमा तँलाई छोडेर गयो अब मेरी छोरी आज आज भोलिभोलि ठुली भई सधैँ यो घरमा कति राखौँ गाउँले पनि के भन्लान् अब मेरो छोरीको बिहे गर्ने बेला भयो अब म बिहे गरिदिन्छु भनेर मलाई तँलाई मैले रात दिन यही कुरा गरेकी छु तँ नआत्ते राम्रै हेर्छु अब अस्ति न कुन अब आए गर माग्न यसो देखाएँ अब तँलाई मन परेनन् गयो नाइनास्ती भनिस् धनी नै थिए रे राम्रै थिए रे मान्छे अलिअलि बुढो खाडो भएर के भयो त आफूले सुख शान्ति भयो त भइहाल्यो नि ल तपाईँलाई मेरो बिहे गरेर खुसी मिल्छ शान्ति मिल्छ भन्दै केटा ल्याउनु मलाई त मेरो छोरीको घर भएको देख्न मन छ म जाबि एउटा कतिखेर के हुन्छु मेरो छोरीको कमसेकम घर भयो यताउता भयो एउटा बालबच्चा भयो एउटा नानातिनाको मुख देख्न पाएँ भने म पनि स्वर्गमा बास हुन्छ मेरो पनि लु अब त्यो केटो कस्तो रहेछ के रहेछ म पनि हेर्छु तँलाई पनि देखाउँछु म एकछिन त्यो केटालाई कहाँ हो के हो सबै कुरा पत्ता लगाउँछु तँ दुःख मन नगर त्यही हो कुरो बुझिस् नि गिलास सिलास भित्र लगेर राख लु यहाँभित्र खाना साना पका म एकछिन त्यहाँ के रहेछ त यसो बुझेर आउँछु दुःख मन नगर ल ल त्यहाँ भाँडा साँडा माझ यिनी चियाका गिलास पहाल पुहुल पार म एकछिन पुगेर आउँछु फेरि अब कस्तो चाहिँ केटा बोकेर आउने हो क्या यो मम्मीले खालि बेगर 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 भन्या छ हैरान पारेको छ कहिले कस्तो केटा ल्याए कहिले कस्तो केटा ल्याएछ यो बिरालोको भन्दा पनि खत्तम भयो मेरो जिन्दगी बरु यसको फ्री छ जे गरे पनि आनन्द छ यसलाई बरु मलाई त दिगदारै भइसक्यो हुन त बिचरा अब मम्मीले नि मलाई एक्लै यत्रो ठुलो बनाउनु भयो पढाउनु भयो लेखाउनु भयो अब मम्मीले नि मेरै लागि त सोच्नु भयो होला हुन त के गर्नु अब ए नमस्ते हजुर नमस्कार हजुर म त हजुरको घरतिर जाउँ भनेर लागेको थिएँ क्या बाटैमा पो भेट भयो म पनि हजुरकोतिर जाउँ भनेर यसो भेटघाट गरौँ कुराकानी गरौँ भनेर आएकी थिएँ बाटैमा भेट भयो ठिक भयो त हजुरले त्यति लामो भली भान्ति कुरा गर्नुभएको थियो हिजो अस्ति हजुर त्यो गरेर त केटा ओम्केला भनेर हतार हतार गरेर दौडिरहेको पनि हजुरतिर जानुलाई त्यही त उता छोरी पनि गनगन गर्छे पहिला पनि एक दुईवटा केटा हेर्न आएको मानिन के ल्याउँछेस् भन्छे अहिलेको पनि के हो भन्छे राम्रो छ अब मेरो वचन नकाट अहिले हेरेको केटा ठिक छ अब बिहे गर्नुपर्छ भनेर यति फकाएको छु अहिले पनि त्यही आमा छोरीको त्यही डिस्कस पऱ्यो ऊ चाहिँ छोरी चाहिँ पटक्कै बिहे गर्न मानेकी छैन मेरो जबरजस्तीले एउटा अर्का घर जाने जात हो अब बिहे गर्नुपर्छ छोरी अब अहिलेको केटो राम्रो छ पहिला पहिलाको अब कोही नराम्रा परे पनि होलान् अब माग्न आउँदाखेरि त्यस्ता पऱ्यो भएर उसलाई चित्त बुझाइ नै छैन त्यही भएर यो के रहेछ कुरो अलिक क्लियर गर्न पऱ्यो भनेर म पनि हजुरकोतिरै हिँडेँ कि छोरी त माइतमा छिप्प्याएर राख्नै हुन्न हजुर अहिले काल जमाना राम्रो छैन सबै गिद्धे नजर नजर लाउँछन् हजुरलाई पनि गाह्रो छ घरमा आइपुग्छ कहाँ गई के गई भन्ने हुन्छ बरु अर्का घरमा जिम्मा दिएर सुम्पिदियो आनन्द हुन्छ हेर्नुहोस् त्यही भएर यति टाँसो लाएर टाँसो भन्दा पनि एउटा कर्तव्य के
अब एउटा छोरीको राम्रो घर जम परोस्, एउटा सुख शान्ति होस्, मेरो छोरीलाई दुःख गरेर हुर्काए, सानैमा बाउले छोडेर गएको, कहाँ गयो अहिलेसम्म मर्दो जिउँदो थाहा छैन, न अर्किलेर बस्या हो न मरेको हो, अब यी सिन्दुर पोते लाएर हिँड्छु मर्दो जिउँदोको थाहा छैन। त्यही भएर अब एउटा आमाले यो छोरीलाई सुख शान्ति होस्, एउटा केटालाई राम्रो गरेर दिनु पाए घर जम हुन्थ्यो भन्ने इच्छाले अनि यही चाहना, रातभरि निद्रा लाग्दैन हजुर। त्यही भएर तपाईँलाई यो भरोसा विश्वास पिर पनि पोखेकी छु, त्यही भएर छोरीको भविष्य बिग्रेला कि भनेर मैले रात दिन तपाईँलाई यही कुराहरू गरिरहन्छु। राम्रो केटो भएर मेरो छोरीको राम्रो घर जम होस् त्यही भन्छु म तपाईँलाई, त्यही चाहन्छु, नफसोस् मेरो छोरी। त्यही भएर त हजुर त्यो हजुरको चिन्ता देखेर म दिनरात घुम्न लागिपरेको छु, त्यही कारणले म दौडी दौडी हिँडिरहेको छु, अरू पिर गर्नै पर्दैन। सबै कुरा हेर्नुहोस्, केटा यति राम्रो छ, न रक्सी खान्छ न जाँड खान्छ न चुरोट तमाकु एउटा सुर्ती पनि खाँदैन, त्यति असल छ, असल छ, सम्पत्ति पनि छ हजुर। त्यहाँभन्दा कस्तो केटा हेर्ने हो र, त्यति भयो हुन्छ, अब यताउता गरी खाने ठाउँ घर छ, राम्रै छ है हजुर, एकदम राम्रो, पुरै खानदानी केटो छ, पढले गर्या हो, पढले खान पनि छ हजुर, अब धेरै पढाइ चाहिँ छैन, केटीलाई माया पनि गर्छ, कतिवटा छोरा छन् कतिवटा छन्, अहिले धेरै पढाए मान्छे नेपालमै बस्दैनन्, के गर्नु हजुर, छोराछोरी कतिवटा छन् तिनीहरूको दाजुभाइहरू, एउटै छोरा छ, एउटै अरू कोही छैन, दिदी बहिनी होलान्, दिदी बहिनी बिहाएर गइसके, ए सासु ससुरा, त्यही एउटा छोरो, तिनीहरूलाई भात पकाउनु पर्ने, हेरदेख गर्नुपर्ने होइन, त्यति गरे पुग्यो त्यो पनि, अब फेरि केटो मेहनती छ, भात तरकारी पनि आफै पनि पकाउँछ, नसके एउटा गाह्रो परे बेलामा मै गर्छु पनि भन्ने खालको छ हजुर। अब यस्तो केटा चाहिँ त्यति भए हुन्छ, बैमानी नभइदियोस्, काम त मेरो छोरीले नि तातो चिसो बनाएर खौली, बैमानी नहोस्, भोलि आना मन नडुलाओस्, यस्ता कि छोरी रहेछ नभनोस्, त्यति हो हजुर। त्यस्तो बेइमानी केही हुँदैन, त्यस्तो हुन लाग्यो भने म आफै बाउ जस्तो भएर गएर सबै काम पुरा गर्छु, तिनीहरूलाई गाली गर्न पर्ने, भन्न पर्ने, मिलाउनु पर्ने, थर्काउनु पर्ने, मै भाइ बाउ भनिदिनु होला हजुर, अहिले किन टेन्सन लिएको, त्यति भनिदिनु भयो मलाई ढुक्क भयो हजुर, त्यसैमा म ढुक्क भएँ। त्यही हो, अब छोरी अलि माने कि छैन, एकदम फकाएको छु, अब यस्तो गर्नुपर्छ छोरी, उस्तो गर्नुपर्छ छोरी, पहिला पहिलाका कोही कान नसुन्ने अरे, कोही आँखा नदेख्ने अरे, अब के भने छोरी भएको घर एउटा दुइटा यसो भमरा त घुमिहाल्छन्। त्यही त, जसरी भयो नि मनाउनुहोस्, घरमा चाहिँ माइती मात्रै राख्नै हुँदैन, छोरी घर पठाइहाल्नुपर्छ। हुन्छ हजुर, त्यसै गरौँला, भरोसा नटुटाउनु होला के अरे, मेरो कुरा कस्तो हो भनी बुझिहाल्नु भयो, म कस्तो स्थितिको हो, कति दिन सक्छु बिहेमा, के गर्छु यो पनि सबै तपाईँलाई थाहै छ, म कस्तो कतिको स्थितिको मान्छे हो के हो, अब त्यो मैले तपाईँलाई भनिराख्न नपर्ने नै होला के अरे, त्यो सबै केटालाई भनिओरी म केटाहरू घरमा लिएर आउँछु। त्यही त, बिहेमा धेरै आश गर्न नभन्नु होला, मैले पढाइदिएको छु, ब्याज दर पढेकी छोरी हो, आफ्नो खुट्टामा उभिन सक्ने भइसकेको छ, कतै जाहिर लाउँछन् नि उनीहरूले नि बिहार लगाएपछि, अब त्यही त हुन्छ हजुर, राम्ररी बुझिदिनु होला, अझै पनि केही बिग्रेको छैन हुन्न भने, कुराकानी मात्रै चलेको हो, राम्रो छैन भने छैन हजुर भएन भनिदिनु होला कि होइन, अब हो त्यो त हजुरले नि बुझ्नु होला, तर मैले देखेँ नि केटाको खोट लाउने ठाउँ कहीँ केही पनि छैन हजुर। हुन्छ त नि, मैले त केटा पनि देखेकी छैन क्यारे, अब हजुरको भरोसामा सिरो भरोमा छोडिदिएँ, ल्याएर केटाकेटी देखाइदिनु होला, कुराकानी गरौँला, अब त्यही तपाईँकै घरमा जान्छु भनेर हिँडेकी थिएँ, बाटोमा भेट भइहाल्यो, कुराकानी यही हो के अरे, हुन्छ त म लाग्छु है। हुन्छ ठिक, हजुर आफ्नो घरतिर जानुहोस्, म केटा घरतिर जान्छु, कुराकानी गर्छु। ल हस् त, नमस्ते, ल हुन्छ हजुर, है हस् है हस् हस्। के गर्नु यो नारायणलाई पनि, कति केटी हेर्नु, दुइटा केटी हेरेर बिहा गरेछ, दुइटालाई कुटेर राखेट्यो, सम्पत्तिको नाउँमा यही एउटा घर छ यसको, अब भागो अरू पनि बेचेर खाइसक्यो, अब के फकाउनु त फकाएको छु, अब तिनीहरूलाई आमा आमालाई पनि फकाएको छु, अब दिने हुन् कि नदिने हुन्, यसलाई जति गरे नि नहुने, यो पनि यसले राम्रोसँग घर गरेर टाक घर गराएर राखे त हुन्थ्यो नि, यसलाई नि त्यसो गऱ्यो भने आफ्नो दोष आउँछ। ए नारायण भाइ, नारायण हजुर दाइ, ल अब यता गर छौ तिमी, म यतै छु दाइ, आउनु बसौँ, भित्रै बसौँ न, आउनु, होइन होइन यतै बसेर कुरा गरौँ, आऊ यहीँ हुन्छ, ल तिम्रो भाग्य खुल्ला आएको छ है, खोइ दाइ भाग्य खुल्ने हो कि अस्ति जसरी फेरि बुढो केटो रहेछ भनेर नमान्ने पो हो कि, भन्दैनन् भन्दैनन्, अरू टेन्सन नलिऊ, केटी भर्खर कि छे, आमा चाहिँ यहाँनिर सबै कुरा मनाइसकेको छ केटीलाई, अब मैले बिहासिएको चाहिँ यताउति केही नि भएको छैन,
भर्खर केटीले केटा चाहिँ कुमार केटा हो भनेर भनेको छु तिमी त्यही अनुसार कुरा गर्नु फेरि कुरो त भइहाल्छ कुरा खुसकल हो मलाई शङ्कै लाग्छ दाइ फेरि यो केटो बुढो रहेछ कस्तो ल्याइदिया भनेर तपाईँलाई नि भन्ने हो कि भन्दैन भन्नु न चाहिँ अब फेरि बिहा गरेर ल्याइसकेपछि त्यो पहिलाको केटीहरूलाई दुइटा जस्तो कुटेर पठाउने होइन नि फेरि त्यस्तो गर्दै गर्दैन दाइ तपाईँले हेरिदिया केटी मैले तपाईँलाई धोका दिन्छु म कहिले त्यसो गऱ्यो भने त तिमीसँग मैले एक्सन लिनुपर्ने हुन्छ अब त एकदम मायासित एकदम माया गरेर मजाले राख्छु दाइ टेन्सन नगर्नु त्यसमा त्यही त मैले सबै टन्न छ भनेको छु भनेर भनेको छु त्यो सम्पत्ति सम्पत्ति बेचेर खाएको कुरा गरेँ होइन त्यो कुरा नि त्यहाँ गर्नु अलिअलि चाहिँ बेची नभन अहिले बाबुबाजेको सम्पत्ति सबै समय टन्नै राखेको छु भन्ने त्यही त भनिहाल्छु नि दाइ त्यो त अब अहिले नै जस बस्ने खाम त छँदैछ बस्ने बास छँदैछ र यो अहिले केटी श्री स्वभाव कि छे यो छोडेर नि हिँड्दिनँ झगडा नि गर्दिनँ त्यसरी पहिला जाड खाएर आएर हात नहाल्नु त्यस्तो गर्दिनँ दाइ म कहिले पनि त्यस्तो गर्दिनँ तपाईँ दाइले खोतिया केटीलाई त्यस्तो गऱ्यो भने त बर्बाद भइहाल्यो नि अनि आमा चाहिँ पनि श्री स्वभाव कि छे अघि भर्खर मैले आमा चाहिँ कुरा गरेर तिमी भाटा आएको त्यो भावनाले तिमीले केटा हेर्न बोलाहन् त्यहाँ गएर केटा हेर्नुपर्छ अब अलि चाँडै गर्न पायो भने चाहिँ टाकटुक गर्ने टिका सिका लगाउने त्यही गर्ने खर्च सर्च पनि धेरै नपारिदिने उनीहरूलाई पनि हुन्छ किन मलाई पनि खर्च धेरै परेन उनीहरूलाई पनि खर्च धेरै परेन अब दाइलाई मैले भनेको कुरो छँदैछ खर्च टेन्सन भयो नि त्यो ल केटा देखाउन म लिएर आउँछु तपाईँ तयार भएर बस्नु भनेको छु मैले तिमी टक्क लाएर हेर्न बोल्ने त्यहाँ गएर ठिक्क बोल्ने यादगार गर्ने होइन यहाँ गाउँ हराउँ गरे जस्तो अब अहिले जाने दाइ अब जाने बरुबर तिमी तयारी हौ चिया चिया खाएर जानुहुन्छ कि एकछिन भित्र अहिले चिया चिया पनि खानु नलागौँ बरु छिटो गरिहालौँ ल जाउनु जाउँ अरू केटाहरू हेर्न आयो भने उतातिर मन जानु पनि सक्छ त्यही गाह्रो छ त्यो रात राख्यो भने अगाडि खुलाउँछ भन्छन् बासी राख्नुहुन्न कि कुरा गरिहाल्नु पर्छ ल ठिक छ दाइ भर्खर भर्खर केटी फेरि अरू अरू केटा भर्खर यङ केटाहरू आयो भने त ल भनेर पठाइदिनु हुन्छ त्योभन्दा राम्रो गइहालौँ बरु अहिले ल ल मैले जुत्ता लगाउँछु दाइ हुन्छ ल छिटो गर कुरो चाहिँ मिल्ला जस्तो त अहिले पनि खै कुरो मिल्छ तिम्रो भाग्य खुल्छ अब तिमीले राम्रोसँग कुरो मिलाएर गऱ्यौ भने कुरो त मिलिहाल्छ नि है म मिलाइहाल्छु नि यही म राखेको चाहिँ भर छैन म त कुरो त मिलाउँछु दाइ अब जाउँ हेरौँ अब त्यहाँ गएर चाहिँ फेरि पहिला जस्तो गर्ने हो भने बरु जाँदै नजाउँ त्यस्तो गर्दै गर्दैन दाइ हजुरले खोजिदिया केटी अनि हजुर नाकको इज्जत राख्दिनँ म हजुरको इज्जतको सवाल छ ल छिटो गर टाकु गरेर अलिक चाँडै गरिहालौँ क्या दाइ चाँडै हुन्छ मैले कुरा मिलाइसकेको छु भने उस केटीको आमा हतारेर छिटो छिटो बिहारलाई छोरी पन्छे हाल्न पाए हुन्थ्यो भन्ने भा कुरो मिल्ने हो ल जाउँ दाइ अब केही होला जस्तो दाइले के गर्नु होला जस्तो दाइ हुन्छ के हुन्छ है तेरी हौ लाउ त्यहाँ गएर यताउता केही कुरो नि गर्नु भएन तपाईँले भन्नुभयो होला नि जहाँ रक्सी चुरोट सुर्ती केही खाँदैन भन्नुभयो होला नि होइन कहाँ गयो यो छोरी फेरि एकछिन घरमा बस्दिन त कता गएकी हो ल हेर त्यहाँ के गर्दैछेस् भुस मिलाइरहेको मम्मी अनि किन भुस मिलाउनु पर्यो त आज केटा हेर्न आउने भनेको छ तँलाई ए झुत्री झात्री भएर बसेको छ अलि अर्को लुगा लाएर बस्नुपर्छ केटाले मन नपराउला अनि केटाले मेरो लुगासँग बिहे गर्ने हो र भने मम्मी मसँग पो बिहे गर्ने हो त जे भए पनि कस्तो झात्री झुत्री भएर बसेकी छ भने यहाँ किन गर्नु पर्यो यसो राम्री हो भित्रै बस अब आउने बेला भयो हेर्न आउने रे आज उसले मात्रै मलाई हेर्ने हो र मैले नि उसलाई हेर्ने हो नि के राम्री हुन तँले पनि हेर्लिस् त नि उसले पनि त हेर्नु पर्यो अनि यहाँ किन सामसाम सुमसुम गर्नु पर्यो त म गरिहाल्छु नि भित्र गर अलिस राम्री हो यताउता हो भएको छ आज राम्रै भएको छु म राम्रै भएको छु होइन तँलाई बिहे गर्न मन छैन कि अब खालि उल्टो सुल्टो कुरा गर्छेस् तपाईँलाई त मेरो कुरा उल्टो सुल्टो त लाग्छ नि अब अनि हेर्न आउँदाखेरि यसो केटी यस्तो रहेछ उस्तो रहेछ भनेर भन्दैनन् त मान्छे कस्तो लाइखाइ पनि गर्न नजाने कि झुत्री भएर बसेकी रहेछ अनि केटो बाटैबाट फर्केर जाऊ पराउने भयो यसै मन पराउँछ जस्तो छु त्यस्तै मन पराउँछ मन नपराउने भयो धेरै नबोल धेरै नबोल मैले जे जे भन्छु त्यही त्यही मान अगाडि ऊ चाटो चुट्टो भएर बस आइज आज हेर्न आउने रे ल जाउँ भाइ के छ र अब केटी त राम्री छ नि राम्री भएर कि अनि पहिला पनि त्यस्तै भयो हुनै सकेन अहिले पनि त्यस्तै हुने हो कि दाइ पिर नगर आमा चाहिँ त मानिसकेको थिएँ छोरी आमाले भने छोरीलाई मानिहाल्छ नि ठिकै छ नि त अब हेरौँ हेर्नै पर्दैन के केटी पनि त्यति राम्री छ अनि आमा मानिसकेको छ मानिसकेको छोरी चाहिँ नमानिदिने हो कि कस्तो छ के छ मान्छे
अब आमा चाहिँले मनाउँछ के ठिकै छ तर फेरि मैले भने चाहिँ हुनु पर्छ नि ए तपाईँले भने फरकै पर्दैन त्यही भन्नुभयो होइन सिक्री एउटा त मलाई चाहिन्छ है फेरि अहिले एउटा सिक्री एउटा टेन्सन नगर्नु म मिलाइहाल्छु अब पहिला पनि त्यस्तै हुन्छ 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 भन्दा भन्दै भएको छैन अब एउटा जाब सिक्रीको लागि टेन्सन नगर्नु ल ल मेरो के जान्छ र जाब एउटा सिक्री दाईलाई दिएर सिक्री एक जोर सुट पनि हालिदिउँला तपाईँलाई के मन लाग्यो त्यो परिगो नि त्यो त गर्नु परिगो नि मेरो घर जब राम्रै हुन्छ त्यही त तर त्यो पहिलाको केटीले किन छोड्यो तिमीलाई भाइ त्यो पहिलाको खासै अब यस्तो भयो क्या दाई अब ऊ अलि बढी पढा लेखा पऱ्यो सम्पत्ति मेरो बढी सम्पत्ति मात्र भएर भएन राम्री पनि थियो होला त्यो राम्री पनि थिए फेरि सबले ऊ पढेको अलि बढी पढा पऱ्यो अनि म पढा मान्छे त अनपढ त पढेको रहेन त तेरो सम्पत्ति मात्र भएर के गर्ने यिनीहरू लामोसरी मात्रै छ नि यहाँ मानिहाल्छन् कि पछि हिँड्दैन हिँड्दैनन् फेरि पछिसम्म घरजम हुन्छ ठिकै छ सोझो खान्छन् सिधा परिवारले त भइहाल्यो नि फेरि एउटा कुरा राम्रो सुन नि भाइ भन्नु त्यहाँ मैले बिहा भएको छैन कन्ने केटो भनेको छु त्यहाँ केही कुरा नखोल्नु नि फेरि किन खोल्नु पऱ्यो कुरो किन खोल्नु पऱ्यो किन भन्नु पऱ्यो मेरो बिहा भएको घर बिग्रेको किन भन्नु पऱ्यो बेकार म त कुरा बिग्रिन्छु फेरि त्यो भन्दै भन्दिनँ दाइ म आफूलाई आफ्नै फाइदालाई म त्यस्तो दाइलाई त्यसो गर्छु त मैले त अरू कुराहरू केही नै गरेको छैन कुरो खोलेकै छैन कन्ने केटो हो यो पहिला कुरो गरेको छैन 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 म सम्पत्ति पनि टन्नै छ भनेको छु बाहिरतिर बसेको थिएँ त्यही भएर बिहा नभएको ढिला भएको भनेर कुरो मिलाएर भइहाल्यो नि त बिहा भएकै किन भन्नु पऱ्यो र विदेशतिर बसेर आगो बसेर भने भइहाल्छ नि अब त्यस्तै भन्दै एउटा बाना बनाइहाल्छु नि म मिलाएर ल ल ल ए नमस्कार है नमस्कार ल अब हामी त हजुरको बगैँचाको फुल टिपाउँछु भनेर आइयो क्या हुन्छ बस्नुहोस् न त्यही त बिहानै आउँछु भन्नुहुन्थ्यो अलि ढिला गर्नुभयो त्यही भएर पानी लिन गएको म त त्यही पनि आउनु भयो कि भनेर हतार हतार राखेँ पानी लिएर टुपुक्क मात्र आएको थिएँ हजुरहरू पनि आइहाल्नु भएछ त्यही त अब कुराकानी त हजुरसँग पहिलेदेखि भइरहेको थियो हजुर अब त्यही अनुसार चाहिँ हामी यसो ठिकै छ ठिकै छ नि त आउनुभयो राम्रै गर्नुभयो अब मैले त हजुरको विश्वास र भरोसामा सबै कुरा विश्वास गरेकी छु के अरे राम्रै छ भन्नुहुन्छ म त त्यही भरोसा छु एक्लै हुर्काकी छोरी बाउलै एक वर्षमा कहाँ गए मर्दो जिउँदो थाहा छैन दुःख सुख गरेर अर्काको कामै गरेर भए पनि पढाइ लेखाइ गरेर सक्षम बनाएकी छु छोरी मेरो त फुल जस्ती छोरी हो यसले दुःख नपाओस् राम्रो होस् भनेर हजुरको विश्वास छ मलाई भरोसा छ यो मेरो आश र भरोसालाई नतोडिदिनु होला के अरे दुःख पाउन नपाउन हजुर सबै कुरा राम्रो छ केटाको हजुरहरूले कुनै पिर गर्नु पर्दैन केही तपाईँको छोरीले दुःख पाउली भनेर मैले कति मिहिनेत गरेको छु तपाईँलाई के को टेन्सन भयो र केटा त्यस्तै राम्रो छ सम्पत्ति पनि छ अब जाँड सिचुरोट केटा यो जमानामा केही खान्नन् त्यो भएर अब हजुरको छोरी पनि हाम्रो छोरी जस्तै हो नि त त्यत्तिको भए त पुग्यो हजुर केटा राम्रो हुनु पऱ्यो बानी बेहोरा राम्रो हुनु पऱ्यो त्यति भए पुग्छ मलाई म त तपाईँको भरोसामा सिरो भरो सबै छोडिदिएकी छु त्यही हो मेरो चाहना मेरो छोरीले दुःख नपाओस् त्यति हो मेरो इच्छा हजुरको आमा छोरीको खुसी मिलोस् भनेर मैले बहुत मिहिनेत गरेको छु हजुर अरू पिर केही नगर्नुहोस् कुरुको बरु मिलाएर छिटो टिकटालाई बरु आधै गरे नि हुन्छ हुन्छ अब हुर्केकी छोरी हो मेरो छोरी पनि अर्का घर जाने जा त्यही भएर मैले अब दिने निर्णय गरेँ राम्रो होस् मलाई अरू केही चाहिँदैन मेरो छोरीको मुखमा हाँसो होस् खुसी होस् मलाई त्यति भए पुग्छ एउटा आमाले हुर्काएको छोरी कस्तोमा परि छेरे दुःख पाइ छेरे भन्लान् कुरा काट्लान् त्यति नहोस् मैले त्यही चाहन्छु त्यही होस् हजुर ल अब हजुरले नि अरू केही बुझ्नुपर्ने भए बुझ्नुहोस् त्यसको लागि कुनै चिन्ता गर्नु पर्दैन अब बुझ्नु त के बुझ्नु हजुरले सबै भनिहाल्नु भयो मलाई विश्वास छ केटा जाँड रक्सी खान्न राम्रो छ सबै कुरा भएपछि त भइहाल्यो नि म त हजुरको कुरा विश्वास गरेकी छु किन बुझिराख्नु पऱ्यो र त्यही त माया गर्छ राम्रोसँग पाल्छ हजुर अब अरू खाना लाउनलाई पनि दुःख दिन्नन् हजुर अब अरू केही पछि चाहिँ दुःख पाइएला कि भोलि बिरामी हुँदा औषधि उपचार गर्न सक्ला कि भन्नु भने सम्पत्ति टन्नै छ हजुर त्योभन्दा अरू के चाहियो र हजुर त्यही त
छोरीले यसो दुखे सुखे गरेर आफ्नो जिन्दगी गुजार्ने बाटो हुनु पर्यो। काम भने त एउटा आफूले जिउले सक्ने गर्नै पर्छ। छोरीको जात अर्का घर बुहारी भएर भित्रिसकेपछि अब यसो गरी खाने ठाउँ हुनु पर्यो, बस्ने बास चाहियो, सबै छ नि होइन हजुर? ल यत्रो कुरा गरे हजुर पनि फेरि सोधिराख्नुहुन्छ। त्यही त, त्यही पनि म यो आमाको मन अलिक बुझ्दैन के। सबै भरिपूर्ण छ हजुर, मैले भनिहालेँ। अरू के गाउँमा अरू कसैसँग बुझ्नु छ भने बुझ्नुहोस्, मेरो विश्वास छैन भने, नभए मैले गरेको काममा कुनै खोट लाउने ठाउँ हुन्न हजुर। अब हाम्रो त पहिला पनि कुरा भइरहेकै हो, अब अहिले पनि यत्रो कुरा भइसक्यो, छोरीको पनि ढाडा के छ बुझाउनु त दिदी, बोलाउनु नि त। हुन्छ, घरमै थिए छोरी, ल्याइहाल्छु नि, कुरा गर्नलाई किन हड मार्नु परेर। होइन तिमी अलि लजालु लजालु छिन् हजुर, अलि बोला भनेर त नआउनु नि, बोलाएर ल्याउनु पर्ला जस्तो। होइन, म बोलाएर ल्याउँछु, छोरीलाई पनि देखाउँछु, कुराकानी पनि गराउँछु, किन चिन्ता गरिराखेको। अब यत्रो घर जम्मै जोड्ने भइसकेपछि कुरा नगराइदिउँला त। त्यही त, अनि उनको नि राय त लिनु पऱ्यो नि, यसरी कुरा गरौँ न, हामीसँग कुरा गरौँ न उनलाई। हुन्छ, म छोरीलाई लिएर आउँछु, हजुरहरू बस्दै गर्नुहोस्। हस्, त्यो त भइहाल्छ नि दाइ, टेन्सन नगर्नु न। यही एउटा सिग्री होइन, अरू कपडा पनि हालिदिनु, चुप लागेर गर्छ न। ल यसो दिइहाल्छ, फेरि कुरा सुन्नु, फेरि उल्टो सोचेको छ नि, के थाहा। अनि टिका लाभ दक्षिणा पनि दिनु पर्यो, त्यो त भइहाल्छ नि दाइ, टेन्सन नगर्नु, काम बन्द गर्नु नदिनु पहिला। ल हजुर, छोरी ल्याए, अब के गर्नु, अलि लाज मान्छे, बच्चा केटा केटी के गर्नु, अब लाज मान्छे भन्ने त मलाई पनि थाहा छ। अब के छ नानीको, लाज मान्ने हुँदैन, बिहा गर्ने जस्तो कुरो नानी, तिम्रो विचार के छ अब? अब भर्खरको केटाकेटी अलि अप्ठ्यारो मान्छन् कुरा गर्न, अब मैले भनेपछि भइहाल्यो नि, मेरो छोरी हो, अब यही हो छोरी, अब मसित त कुरा भइराखेको थियो, यी छोरी पनि देख्नु भयो के अरे, मेरो त फुल जस्ती छोरी छे, असाध्य राम्रो छिन् नि छोरी त। त्यही त, के कस्तो लाग्छ, हजुरहरूलाई पनि राम्ररी हेर्नुहोस्, पछि घात नहोस्, पछि धोका नहोस्, चित्त नबुझेको कुरा पहिल्यै गर्ने हो, पहिल्यै क्लियर गर्नुपर्छ। त्यो त पऱ्यो पऱ्यो हजुर, छोरी त्यो त पऱ्यो, दुःख सुख कतिको भोगाएको छिन् कुनै, उहाँ गएपछि भात पकाउनु पर्यो, भाँडा मान्नु पर्यो, घरमा गएपछि घर गरेर त खानु त पर्छ। दुःख सुख त बाउ सानैमा छोडेर गएको छोरी, दुःख सुख हुर्काकी छु, भित्रको चुलो चौको गर्न जानेकी छे, मेलापात अलि गरेकी छैन, अब ब्याडलर पढेकी छे के अरे, दुःख सुख एउटै आमा भए पनि त्यति पढाएकी छु, अब यही हो, यी भर्खर 20 वर्षमा टेकी के अरे, यही हो छोरी। खोइ त नानी झन् बोल्दै बोल्दैन, अब यिनकै कुरा सुन्नलाई बोलाएको, यिनको कुरा के हो त खोइ। अब बाहिर फेर नहिँडे कि, आमाको काख पोल्टोमा हुर्के कि, त्यति बाहिर सङ्गीत साथीसित पनि हिँड्दिनँ, त्यही भएर लजाएर होला नि, बे जस्तो कुरो अब भर्खरको केटी लजाएर होला, बोल्छे किन नबोल्नु, त्यत्रो पढले गरे किन नबोल्थ्यो र, अहिले अलि लजा के हो नि। बोल्नु पर्दैन, अहिले हँसिलो थुथुनु गरेर बस्न, केटा माग्न आएको छन् के अरे, बाबु होला नि आएको, केटो अलि ल्याएको रोइन रहेछ, अनि अप्ठ्यारो त लगाइहाल्छ, अनि केटाको बाबु आएछ, ऊ छ, केटा चाहिँ खोइ त आएको छैन रहेछ कि, ल्याउने होला नि त पहिला, के केरी केटी के कस्तो हुन्छ, बिहेको फिक्स हुँदै हुन्न, अनि पछि ल्याउने होला केटा, यसो हाँसेर बोल्नु, उज्यालो थुतुनु गर, अब यो पनि बिगारिस भने मोलि बोलोलि यहाँ केटा कहिले ल्याउनु, ल्याउँछ होला नि त, अहिले ल्याएको छैन कि, बोलाएर बोल। त्यही त हजुर, अब हाँसे बोल्छे त्यस्तै छ, अब के गर्नु, अलि लजाउँछ बाहिर फेर, अलि त्यस्तो साथी सङ्गीसित रमझम गरेर हिँडेकी केटी होइन के यो सोजी साजी, त्यही भएर आमाले चाहिँ अलि संस्कार त छोरी राम्रै हुन्छ, आमा पहिलो पारेर छोरीको भन्छन्। त्यही त, अब मैले अब के नै भन्नु र तपाईँहरूलाई, सबै कुरा मम्मीले गरिहाल्नु भएको छ, अब मम्मीले कुरा गरेपछि भइहाल्यो नि, मम्मीले अब घर परिवार सबै बुझेरै कुरा गर्नुभएको त होला नि, अब दुईजनाको मन मिल्यो भन्दै बिहे गर्ने भन्ने कुरा हो क्या रे, अब मम्मीले कुरा गरेपछि भइहाल्यो, मैले के नै भन्नुपर्छ र। त्यही त, बाठी छ मेरो छोरी, भित्रभित्र बाहिर देख्दा मात्रै लाठी हो कि हजुर। त्यही त, अनि अङ्कल तपाईँलाई पनि सबै कुरा थाहा छ त्यसो हाम्रो घर परिवारको बारेमा,
मम्मी को मैक अरु कोई भी छैन। मम्मी ने अब मलाई एक्लै पाल्नु भयो, यत्र बनाउनु भयो, मम्मी को भनेको म मात्रै हो। मैले मम्मीलाई पनि हेर्नु पर्छ चटक्कै। अब मैले घर गरेर चाहिँ नि मम्मीलाई छोडेर जान मिल्दैन दाई। यस्तो के दुईटा घर भन्दा नि एउटै परिवार हो नि आखिरी। आमालाई नि हामीले हेर्नु परिहाल्छ, एउटै घर त हो नि, एउटै परिवार भयो नि त भने नाता जोडी एउटै परिवार भयो, हामीले हेरिहाल्छौँ नि। त्यही त, त्यसको लागि टेन्सन मान्नु पर्दैन। अरू के चाहियो त हजुर? अब यहाँ भन्दा ठिकै छ नि। त्यही त हजुर, जानु नानी चिया पकाएर लिएर आइज, यसो चिया खानुहुन्छ उहाँहरूले पनि। हवस्, उता कराईमा दुध राखेकी छु, मिठो चिया पकाएर लिएर आउजाउ। ल हेर नानी, साह्रै व्यवहारिक देखि आउनु बित्तिकै पहिला व्यवहारको कुरा गरिन्, आमाको कुरा गरिन्, घरको कुरा गरिन्, हेर्नु त शोभा श्री रहेछ, रामसिलो लक्ष्मी रहेछ, लक्ष्मी रहेछ, राम्रै छ। दुःखमा हुर्काकी हो, के गर्नु, बाउको माया कहिले पाइनँ, बाउ र आमाको मायाले हुर्काकी मैले। अहिलेसम्म त राम्रै छ मेरी छोरी, यताउता हिँड्ने दायाँ बायाँ त्यस्तो केही छैन हजुर। अब हजुरले टेन्सनै मान्नु परेन नि, हामी एउटै परिवार जोडिएपछि, एउटै फ्यामिली भएपछि हजुरले टेन्सनै लिनु परेन, हामी सधैँ छौँ नि हजुर। त्यति भएदेखि मलाई ढुक्क हुन्थ्यो, मेरो छोरीले दुःख नपाओस्, राम्रो घर जम परोस्, माया गर्ने श्रीमान पाओस्, होइन? त्यति भएदेखि मलाई त एकदम आनन्द आउँछ। एउटा आमा हुने त छोराछोरीले दुःख पाएको कसरी देख्न सक्ने र? हजुर खुसी भएर बस्नुहोस्, टेन्सन नगर्नुहोस्, एउटै परिवार हो, हजुरलाई यहाँ बस्न मन लाग्यो उता गएर बस्दा नि हुन्छ, अब जग्गा जमिन घर कुनै कमी छैन। छोरीको घरमा गएर त किन बस्थे र हजुर? आमा त छोरीको घरमा गएर बस्नु हुँदैन भन्छन्। मेरो घर छ, दुःख सुख अझै त हातपाखुरो चल्दैछ, गरेर खाउँला नि। मलाई यति हो, मेरो छोरीले दुःख नपाओस्, मेरो चाहिँ पिर गर्नु पर्दैन, म त डाँडामाथिको जुन त भइहालेँ, छोरीको राम्रो र खुसी देख्न पाए मलाई पुग्छ। हजुरको छोरीले दुःखै पाउँदैन, टेन्सनै नलिनुहोस्, होइन कुनै कमी छैन, हो कि दाइ? भन्नु देखाउनु भएको छ उहाँले भन्न खोजेर चाहिँ, अब भोलि हात खुट्टा बसेपछि ज्वाइँ भने नि छोरै त हो नि, सासु ससुर गर्न मिल्छ भन्न खोज्नु भएको हो, त्यसको लागि पिर गर्नु पर्दैन भन्नु यस्तो गर्नुहुन्छ उहाँहरूले। त्यही त ठिकै छ, त्यही हो कुरो, अब ठिकै छ, त्यही हो, अब छोरीले त्यति हो, मलाई त छोरीले दुःख नपाओस्, म धेरै दाइजो साइजो पनि दिन सक्दिनँ, एउटा एकल नारी जस्तो आमाले हुर्काएको छोरी, मबाट केही आश नगर्नु होला हजुर। ल देखिहाल्नु भयो होला कुरा सबै मिलेको, केटी पनि ठक्क ठक्क राम्रो छ, अब कुटुम्ब पनि राम्रो छ, के चाहियो र अब? अब अलिक झगडा जस्तो गर्नुभयो हजुर, होइन नानीले चिया पाऊ, नानी चिया पाकेन, ले ले न चिया ले, उयो त ल्याएर दिए उहाँहरूलाई पनि। तपाईँ पनि लिनु खोइ त तँलाई, म नखाने अनि नानी के छ अब? सबै कुरा त भइगयो क्यारे, कुरा मिलियो, अब योभन्दा बढी कुरा गर्नु के छ र? अब हजुरहरूले कुनै टेन्सन लिनु पर्दैन, उहाँ पनि धन सबै टन्नै भयो नि, दाम ताम दाम धेरै खर्च गरेर बिहा गर्ने खालको खुन्नु खाएको भएको छैन, तपाईँको पनि दाइजो खोज्नु भएको छैन, केला पातमा कुरा धोएर दिए पनि हुन्छ, तर अब संस्कार हिसाबले एउटा कर्मकाण्ड पुऱ्याएर बिहा त गर्नु परेको हजुर। अब अरू के भन्नु छ र? टेन्सन पिर गर्नु पर्दैन, त्यति त गरिहाल्छु नि मेरी छोरीको, त्यति पनि नगरौँला र, बे गरेर दिने भनेर त यतिसम्म म गइरहेको छु, सकेको त गरिहाल्छु नि हजुर, किन नगर्दा हो र? छोरी हो तर सबै कुरा हजुरलाई थाहा छँदैछ, म कस्तो स्थितिको, मेरो स्थितिले कस्तो भेट्छ भन्ने सबै कुरा थाहा छ, हजुरले त पहिल्यैदेखि भेटघाट छ, कुराकानी भइरहेछ, उहाँहरूसित हो भेटघाट नभएको त। मैले सबै कुरा बुझेको छु हजुर। अब नानी के छ, तिमी खुसी छौ नि होइन? अब तिम्रो मनमा केही छ भने भन, अब कुराकानी त सबै सकिनै हाल्यो, अब तिमी खुसी छौ भने टिकटहरूलाई सुरु गरौँ, के छ भन? म त खुसी नै छु क्यारे अङ्कल, बरु केटा पो खुसी हुने हो कि नहुने हो,
केटा पनि खुसी हुनै पर्ने होला, अब केटालाई लिएर आउनुहुन्छ होला भन्ठानेको, बुवालाई मात्रै लिएर आउनु भएछ तपाईँले त, केटालाई पनि हेर्न पाएको भए हुन्थ्यो। त्यही त हजुर, यसो केटाकेटी राखेर कुरा गराउनु पाएको हुन्थ्यो, केटाको बाउ मात्र लिएर आउनु भएछ। एकचोटि केटाकेटीलाई राखेर कुरा गरेपछि उनीहरूको पनि चित्त बुद्ध के हुन्छ, अनि बल्ल राम्रो हुन्थ्यो। यत्रो बेर कुरा त गरियो, औ छोरीले केटा हेर्ने भनेछ, केटा त हेर्नै पर्यो नि, कस्तो के हो, केटाले केटी हेर्नु पर्यो, केटीले केटा हेर्नु पर्यो, केटालाई पनि मन पर्नै पर्ला, मलाई मात्रै मन परेर नहोला है मम्मी। त्यही त लाइक के कुरो गर्नु ल्याउनु भयो तपाईँले, या मेरो बिजत गर्नु ल्याउनु भयो तपाईँले, होइन के भयो हजुर, तपाईँले कुरा बुझ्नुहुन्न भने यत्रो बेर के कुरा गरेर सुन्नु भएन बुझ्नु भएन तपाईँहरूले, मान्छेको बेज गर्ने ल, हामीले त केटा हेरौँ भनेको त हो नि, केही भन्नु के बेजत, केटाको बाउ लिएर आउनु भएको छ त, तपाईँले यत्रो बेर कुरा गरेर के बुझ्नुभयो, केटो यही हो, यही केटो हो, इज्जत गरेर केटो रे मम्मी, होइन के बाउ जस्तो मान्छेलाई यही केटो भन्यो तपाईँले, मेरो छोरी यस्तासँग बिहे गर्ने हो, यस्तो बाउ भन्ने जस्तो जस्तोसँग नहुने केटो चाहियो, केटाको बाउ होला भनेको त यस्तो केटालाई पो मसँग बिहे गर्दिन भनेर ल्याएको, मैले मात्र भरोसा गरे तपाईको, यस्तो बाउ भन्ने जस्तो केटा लिएर आउने मेरो छोरीलाई माग्नलाई, धन सम्पत्ति सबै छ केटालाई आएको छ या भन्दा कति चाहियो, धन सम्पत्ति मात्र भएर हुन्छ, जोडा मिल्नु पर्दैन, तपाईले के कुरा गरेको, तपाईले कुरा मिल्न तपाईले पनि तन्न सम्पत्ति चलाउन पर्ने, भरोसा के छ, यही दिन देखाउनलाई हो लास शर्मा, मलाई छेबाट लास शर्मा लाज लाग्छ तपाईलाई, ल देर नबोल्नु, के हो कुरा मान्छे, कस्तो के हो कुरा भने मेरो छोरीलाई माग्नलाई, यस्तो बालाखा छोरीलाई यस्तो बुढो केटो लिएर आउने, तपाईँहरू हेरेर निस्केर जानुहुन्छ कि मैले कुटेर लहट नपरोस्, होइन के हो भने हजार चोटि केटा लिए लिए भनेर यहाँ बोलाएर कुरा गर्न लाएर बेइज्जत गर्ने हाम्रो, यस्तो बुढो केटा ल्याउनु भने हो र भने अङ्कल, यत्रो बसेर के कुरो केटाको बाउ होला भने त केटो यही हो पो भन्छ, कस्तो रिस उठ्यो मलाई त, उति नै रिस उठ्यो रिस उठ्नु पनि, अनि कति नै खुब घर परिवार केटाको सबै बुझिसके, तर राम्रो हुन्छ बेघर भन्नुभएको थियो त, अब होला भनेर विश्वास गरे भरोसा गरे, अरूले त्यस्तो गर्छ भने मलाई के थाहा त, मैले तपाईँलाई भनेकै थिएँ क्या मम्मी, छोरीलाई चाहिँ तर्केर बे गरेर अर्कालाई जो पाए त्यसमा भिराएर पठाइहाल्नु ठुलो कुरा होइन क्या, छोरी मान्छेले पनि बाबुआमालाई पालेर घर परिवार धानेर बस्न सक्छन्, उमेर पुगेपछि राम्रो केटा पाएपछि बे गरौँला नि, अब हतार गरेर मलाई बे गरेर पठाउनु नखोज्नु है, खोइ के गर्ने हो कुन्नी, जमाना पनि के हो, कस्तो झुटो बोल्ने, कस्तो आश्वासन देखाउने, अब सबै कुरा राम्रो छ भन्यो, केटो ल्याउने होला भनेर भने, अब होला त होला भने अब के थाहा, लाटै लाट सुरै सुर, मलाई के थाहा त यस्तो गर्छ भन्ने, के को चिया खुवाउनु पर्थ्यो त्यस्तालाई, दुध हालिहाली यस्तालाई त तातो पानी थम्केर पठाउनु पर्ने, अब दुध हालेर खुवाउने रे त्यसलाई, नै नभएको अब त मलाई बे गरेर पठाउनु हतार नगर्नु होला नि त, मैले त भनेकै थिएँ क्या तपाईँलाई पहिल्यै,